हामीले जानकारी पाए अनुसार सबैभन्दा महँगो सेट लाएर एक्सनको सर्टहरू खिचिँदैछ भन्ने अलिकति राम्रो सेट पनि लगाएको छ मेरो विचारमा लगभग 8-10 दिन भयो सेट लगाएको अहिलेसम्म कम्प्लिट भएको छैन अब हुन्छ होला
त्यसको लागि भेट गरेपछि अहिले खुट्टा जुन जसको भन्छ नि उहाँको को हुनुहुन्थ्यो आफ्नै सिनको लागि रिहर्सल गर्दाखेरि गरे अथवा तपाईँको लागि के थियो उहाँ हजुर उहाँ एउटा फ्याट फाइट आर्टिस्ट पनि हुनुहुन्छ अनि सिनको लागि रिहर्सल गर्दाखेरि चाहिँ त्यो अलिकति ब्यालेन्स नभएर चाहिँ उहाँको दाहिने खुट्टाको एङ्कल चाहिँ डिस्लोकेट भयो अब के हुन्छ त्यो त्यो सिन चाहिँ हामी पछि खिच्छौँ के हुन्छ होइन त्यो सिन हामी खिचिसकेको छौँ अझ बेटरमेन्टको लागि हुन्छ कि भनेर चाहिँ गर्नु खोजेको थियो तर रिहर्सलमै उहाँको त्यो भइसकेपछि त्यो सिन चाहिँ हाम्रो आज ऱ्याप गरेर चाहिँ अनि अर्कोमा जम्प गर्नु भएको त्यो नाटनेरी खत रहेछ तपाईँको होइन त्यो पनि यो फाइट गर्दाखेरि हो कि तपाईँको जन्मिँदाखेरि हो कि पछि यो मेरो पहिला एक्सन हुँदाखेरि हो सानोमा एक्सन हजुर फिल्मकै एक्सन कि सानोको एक्सन फिल्म भएन आफ्नै फिल्ममा एक्सन गर्दा कहिले त्यस्तो चोटपटक लाग्ने अहिलेसम्म त्यस्तो मेजर इन्जुरी चाहिँ भएको छैन र नहोस् भन्ने किनभने म अलिकति बेसी सेफ्टी नै युज गर्छु किनभने हार्ड टाइम हुन्छ होइन एउटा कलाकार एउटा जुन भनौँ न एउटा के अरे फाइट कलाकार आर्टिस्ट भएपछि सेफ्टी इज फर्स्ट प्रायोरिटी जस्तो लाग्छ मलाई किनभने त्यसले गर्दाखेरि ज्यान पनि जान सक्छ होइन मलाई यति धेरै बोध छ कि मलाई मेरो माथि करोडौँ फिल्मको लगानी पनि भएको छ सो अलिकति मैले विचार पनि पुऱ्याउनु पर्छ प्रड्युसरमाथि एउटा चाहिँ आर्टिस्टको एउटा रेस्पोन्सिबिलिटी हो अब मेरो खुट्टा फ्र्याक्चर भयो भने अब यत्रो फिल्म करोडौँ फिल्महरू पनि होल्ड हुन्छ सो त्यसबाट चाहिँ अलिकति सेफ्टी नै फर्स्ट प्रायोरिटीमा जान्छ एक्सन गर्दाखेरि ओके अरू केही छ नो अब त्यतै हामी एक्सन नै हेर्नेछ रोमान्स गरेको छैन र यो फिल्मबाट चाहिँ मैले चाहिँ रोमान्टिक एक्सनमा चाहिँ आउनु खोजेको तपाईँ जहिले पनि मलाई नेगेटिभ क्यारेक्टर देख्नुहुन्छ होला अरू अरू क्यारेक्टर्समा अलिक भिन्न देख्नुहुन्छ होला सो यसमा चाहिँ अलिकति धेरै पनि मलाई के अरे रिक्वेस्ट आयो कतिजना फेसबुकमा भन्नु तपाईँ किन एक्सन रोमान्टिकमा आउनुहुन्न भनेर चाहिँ अब धेरै नै रिक्वेस्ट आइसकेपछि अनि एक्चुली ट्राई गरौँ म त भनेर चाहिँ मेरो चाहिँ यो चाहिँ पहिलो कोसिस हो रियल लाइफमा चाहिँ कतिको रोमान्टिक हुनुहुन्छ म सबसे बोरिङ मान्छे हो अरूले बोरिङ मान्छन् कि आफूलाई चाहिँ बोरिङ लाग्ने होइन त्यस्तो होइन अब रियल लाइफमा त अफकोर्स तपाईँको पनि तपाईँको छैन रोमान्स तपाईँले पढ्नु पर्दैछ जहिले होइन सबै आफ्नो लाइफमा भइहाल्छ आफ्नो लाइफ पार्टनरसँग होइन तर अहिलेसम्म चाहिँ त्यस्तो अहिले त सिङ्गल छु तर अब हेरौँ फ्युचर भयो भने अफकोर्स आफ्नो माया गर्ने मान्छेलाई जसले पनि रोमान्स गरेर जहिले पनि खुसी राख्नु खोजिहाल्छ नो म्याटर म होस् या तपाईँ होस् यो लभर बोय भन्न लागेको कारण चाहिँ पब्लिकको डिमान्डकै आफ्नै होइन पब्लिकको डिमान्ड पनि हो र एउटा मैले चिज ट्राई नगरे ट्राई गरेको थिइनँ र एक्चुली ट्राई गर्नु खोजेँ कस्तो कतिसम्म चाहिँ मैले गर्नु सक्छु भनेर चाहिँ एउटा एक्सपेरिमेन्ट पनि हो तपाईँ पहिले चाहिँ होइन के अरे एज एन हिरो भनौँ न पोजिटिभ क्यारेक्टरलाई हिरो नेगेटिभ क्यारेक्टर गर्ने बित्तिकै भिलेन भन्नुहुन्छ नि त तपाईँलाई चाहिँ हिरो बन्न मन छ कि भिलेन भएर मलाई त जुन क्यारेक्टरले मलाई मन छुन्छ म त्यही क्यारेक्टर गर्छु कुनले छुन्छ जस्तो लाग्छ मलाई त अब सबैले छुइरहेको छ त्यसरी म सबै सबै किसिमको क्यारेक्टर्सहरू गरेर आएको छु मेरो पर्टिकुलर म यो जनरेको मात्रै मुभी गर्छु भने म कहिले पनि हिँड्दिनँ जस्तो एक्सन अपसन गरिरहेको छु क्रिममा मैले नेगेटिभ गरेको थिएँ अब उसले मेरो अबको पालन पछिको रिलिज गर्नु छ तपाईँ साथ क्यारेक्टर देख्नु भएको छ अब अब अरू कमलीको बिहे पनि आउँदैछ त्यसमा त्यसमा पनि मैले शास्त्रीय क्यारेक्टर गरेको छु चमक बहादुर आउँदा चमक बहादुरमा मैले एउटा सुकुम्बासीमा बस्ने व्यक्तिको रोल गरेको छु सो क्यारेक्टर्सहरू चाहिँ मलाई अलिकति प्ले गर्नु मजा लाग्छ वर्षमा कतिवटा फिल्मसम्म गरिरहनु भएको छ वर्षमा फिल्म भन्दा कहिले जुदिन्छ होइन कहिले जस्ट त्यस्तै पाँच छवटा जस्तो त होला बढी भइसक्यो तपाईँले त्यो यो वर्ष अलिकति बढी भयो त्यो कस्तो भने कलाकार भइसक्यो लोभी पनि हुन्छ त्यो क्यारेक्टर्सहरूको भनौँ न सो त्यति मात्रै हो र सबैलाई मैले भने चाहिँ एकचोटि चाहिँ के अरे रिलिज नगर्नु भनेर एटलिस्ट एक महिनादेखि डेढ महिना ग्यापमा रिलिज गर्नु भनेर भनेको थिएँ अनि त्यही अनुसारको सर्टमा चाहिँ मैले मुभीहरू साइन गरेँ धन्यवाद अनि यो पुरा इन्भाइरोमेन्ट
त्यो ट्याक्सीहरू देखिरहेको ट्याक्सीहरू त्यो कसरी युटिलाइज गर्नुहुन्छ तपाईँ फायर डाइरेक्टर भएको कारणले र फिल्म पनि एउटा एक्सन फिल्म भएको कारणले तपाईँले यो सेट चाहिँ पहिलोपटक यस्तो खालको युज गर्नुभएको छ कि अथवा पहिले गरेर यसलाई निरन्तरता दिनुभएको छ? धेरै कुराहरू त गरिरहेको हो. जस ट्याक्सीहरूको चाहिँ कन्सेप्ट चाहिँ अलि नयाँ छ होइन. जस्तै हाम्रो प्रड्युसर हाम्रो दाई हुनुहुन्छ दिनेश दाई हुनुहुन्छ. दिनेश दाईले चाहिँ ट्याक्सीहरू फुटाउनु पऱ्यो, सबै चाहिने ट्याक्सीहरूको ढोका ढोका निकाल्ने ट्याक्सी उडाउनु पऱ्यो भनेर भनिराख्नु भएको छ होइन. अनि तपाईँको नयाँ सिस्टम भनेको दिनेश दाईले नै अहिले तपाईँको त्यो गाडी घुमाउने जस्तो साउथमा घुमाउने साउथतिर बलिउडतिर हलिउडतिर हाम्रो गाडी घुमाउँछ त्यो प्लेटहरू पनि बनाइदिनु भएको छ होइन. जस एक्सनको लागि एकदम राम्रो प्रोपर्टी लिएर एकदम खर्च गरेर राम्रो गर्नको लागि जस राम्रो गरिदिनु भएको छ. दाईलाई एउटा कुरा सोधिहालो, पहिले दाईसँग सकाएन. दाई अहिले के भइरहेको छ, कतिको खर्च गरिरहनु भएको छ? खर्च त धेरै भएको छ. अब आज दोस्रो दिन हो. अब भाइहरूले जे जे भन्छ त्यो चाहिँ रिक्वायरमेन्ट पुरा गरिरहेको छ. निर्माताको हैसियतले मैले चाहिँ यो गर्दिनँ त्यो गर्दिनँ, फिल्म राम्रो निस्किनु पऱ्यो भन्ने खालको. त्यही त्यही हो, फिल्म राम्रो आउनु पऱ्यो. खर्चको कुरा त अब हामीले पहिल्यै कन्सेप्ट बनाएको लगभग दुईको भन्ने सोचले बनाएको फिल्म. सायद अब त्योभन्दा नि अब यो खर्चको अनुपातमा अब बेसी नै छ अहिले, लाग्छ होला त्यो भन्ने सोच छ. हस् हस्, थ्याङ्क्यु, धन्यवाद. अहिले सबैको आँखामा परेको एक्सन डाइरेक्टर होइन, अब ठुल्ठुलो ब्यानरले पनि तपाईँको नाम लिइरहेको अवस्था छ, कतिमा काम पनि गर्दै हुनुहुन्छ सँगसँगै. यो सानो उमेरमा त्यस एकदमै छिटो प्रगति र तपाईँको काम गर्ने प्रवृत्ति देखेर तपाईँको चाहिँ काम चाहिँ सबैलाई राम्रो लागेको छ भन्ने खालको हुन्छ. त्यो काम चाहिँ कसरी गर्नुहुन्छ तपाईँ? जस्तै सबैले तपाईँलाई रुचाउनुहुन्छ अहिले पछिल्लो समय, त्यो कामहरू नयाँ नयाँ कुराहरू नयाँ टेक्निकहरू युज गर्नुहुन्छ भन्ने कुरा छ. के छ तपाईँको कामको बारेमा थोरै भन्नु बताइदिन्छ? होइन, सर्वप्रथम त मेरो एउटा टिम छ होइन, 10-15 टिम छ. होल टिमले नै मलाई सपोर्ट गर्नुहुन्छ होइन. त्यसले गर्दाखेरि पनि काम गर्नु सजिलो छ. मेरो सपोर्टरहरू 6-7 पर्सनली सपोर्ट छ. हामी मुभी सुरु गर्नुभन्दा अगाडि वर्कसप गर्छौँ हामी आफै आफै बसेर. जस्तै म मेरो एसिस्टेन्ट हुनुहुन्छ होइन. अब यो मुभीमा कसरी काम गर्ने भनेर पहिल्यै प्रिपेयर भइरहेको हुन्छ. त्यो भयो, त्यो गरेको हुनाले पनि कामहरू गर्न अलिक सजिलो र अलिक नयाँ चिजहरू गर्न सकिन्छ. एक्सन फिल्म भन्नाले नेपाली फिल्ममै भएका एक्सन फिल्महरूसँगै यसको एक्सन पनि त्यस्तै हुने हो कि, अथवा ती फिल्महरूभन्दा यसमा नयाँ खालको देख्न पाउँछौँ एक्सन? त्यही अब तपाईँको अहिले भइरहेकोभन्दा अलिक डिफ्रेन्ट गर्ने भनेर नै हामीले सेटहरू होइन, तपाईँको नयाँ नयाँ कन्सेप्ट, त्यो गाडी घुमाउने प्लेटहरू बनाइरहेछौँ होइन. अब तपाईँको सुटिङ स्टार्ट गरेर नगरेसम्म चाहिँ अलिकति गाह्रै हुन्छ. अहिले नै नयाँ प्याटर्न भन्दा नि होइन, त्यही नै हो गर्ने, त्यही नै हो सक्दो चेन्ज गर्ने कोसिस गरिरहेछौँ होइन. हेरौँ अब के हुन्छ, अहिले नै त भन्नु सकिँदैन. अहिले चाहिँ ठ्याक्कै सिचुएसन के हो, यहाँ चाहिँ कस्तो खालको फाइट हुँदैछ? सिचुएसन हाम्रो नायिका हामी ट्र्यापमा हुन्छ अनि हिरोले बचाउँछ. हिरोको इन्ट्रोडक्सन हो फर्स्ट इन्ट्रो, मुभीको फर्स्ट इन्ट्रोडक्सन हाम्रो मेन हिरोको इन्ट्रोडक्सन हामीले गोदाममा हुन्छ. हस्, थ्याङ्क यू. अलिकति
Jordan.
हजुर हजुर भयो एक्शन अमित हलिरहेछ रोल कैमरा रोल एक्शन हुडम वाल कुटे वाल घरबाट लाएर आउँछ कि नि यहाँ खोल्दा होइन घडी त मोबाइल त छैन मोबाइल घडी मोबाइल समय घडी भयो आयो दिदी चप्पल फेरि किन्ने भइसक्यो डाइरेक्टर साहब हुनुहुन्छ आज यो भित्ता फोड्ने एक्सन हुँदैछ यहाँ गाडी खोल्ने भित्ता खोल्ने काम भइरहेछ Thank you.
Jota, pasar el drum, borrar, Jota, Jota, pasar el drum, borrar, Jota, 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 Jota,